दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ नेकपा मालेका महासचिव पूर्व उप प्रधानमन्त्री सिपी मैनाली। स्वागत छ यहाँलाई। बहुत धन्यवाद। तपाईँहरूसँग नेकपा एमाले पार्टी एकताका लागि प्रस्ताव राखेको थियो क्यारे, तपाईँहरूले अस्वीकार गरेको भन्ने खबर सार्वजनिक भयो। तपाईँहरूले नेकपा एमालेसँग पार्टी एकताका लागि किन इच्छा देखाउनु भएन? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। बहुत धन्यवाद। प्रसङ्ग के हो भने, यो साउन 17 गते तुलसीलाल अमात्य कमरेडको 25 स्मृति सभामा बोल्दा मैले नै भनेको थिएँ, होइन अब सम्पूर्ण वामहरूको मोर्चा बनोस्, यो गठबन्धन बनोस्, चुनावी गठबन्धन बनोस्, कमसेकम त्यो बनोस्, सबै दलहरूको बिचमा एकीकरण हुने सम्भावना तत्काल देखिन्न र यत्रो पनि सम्भव हुन्न। अब कतिपय 5 दलमा लाग्ने माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी उनीहरू त्यो गठबन्धनमै रहने हो भने र एमालेसँग सहकार्य नगर्ने भन्ने उहाँहरूको जुन नीति सार्वजनिक छ त्यसमै उहाँहरू कायम रहने हो भने यस्तो स्थितिमा पनि नेकपा एमाले जो प्रमुख प्रतिपक्ष हो, देशको सबभन्दा ठुलो पार्टी हो, अब उपरि उनीहरू जस्तै वामपन्थी पार्टी हो, भिन्नता त नीतिमा पनि शैली व्यवहारमा पनि भिन्नता होलान्, आफ्नो ठाउँमा छन्। त यस्तो स्थितिमा तपाईँहरूले किन पहल नगर्ने? तपाईँहरूले नेकपा एमाले पहल गरोस्, त्यसमा अरू वाम दलहरू चाहनुहुन्छ भने नेकपा नेत्र विक्रम चन्द उहाँहरू पनि चुनावमै जाने पक्षमा हुनुहुन्छ, उहाँहरू पनि सहकार्यमा आउन सक्नुहुन्छ। नेकपामाले त्यस्तो चुनावी सहकार्यमा गठबन्धनमा आउन सक्छ, होइन, हामी इच्छुक पनि छौँ। त्यस्तै अरू पनि गैर वाम अरू दलहरू पनि होलान्, ती सबैलाई लिएर एउटा टिम बनाएर जानु पऱ्यो। यो प्रतिपक्षहरूको एउटा गठबन्धन बनाएर जानु राम्रो हुन्छ। चरित्रमा त्यो वाम राष्ट्रवादी होस् या अरू जे होस्, त्यस्तो किसिमको गठबन्धन बन्ने एउटा सम्भावना छ र त्यस्तो गठबन्धन भयो भने मात्रै नेपालमा जुन अहिले एमसिसी पास गरेपछि हिन्द प्रशान्त रणनीति जुन हावी भएर आएको छ र हिन्द पश्चिमा प्रभाव, होइन, म यहाँलाई त्यो विषयहरूमा म आउँछु एकछिनमा। जस्तो यहाँहरूको यहाँहरूको असहमति यो प्रसङ्ग भनेको त यो यसरी आइरहेको छ, त्यसलाई पराजित गर्न पनि यस्तो गठबन्धन बनाउनु जरुरी छ र नेकपा एमाले पहल गरोस् ठुलो दलको नाताले भनेर मैले आफ्नो मन्तव्यको क्रममा राखेँ र त्यसपछि आफ्नो मन्तव्यको क्रममा एमालेको अध्यक्ष केपी ओलीले कुरा उहाँले गठबन्धनको उठाउनुभयो, किन एकीकरणै नगर्ने? अब हामी पहिलेदेखिका एकअर्कालाई चिन्ने परिचित हौँ, साथी हौँ, हामीले एकअर्कालाई चिन्छौँ, जान्दछौँ, बुझ्दछौँ, किन एकीकरणै नगर्ने? एकीकरण गरौँ, अब किन सानो सानो भाँडामा भात पकाएर खाने, एउटा ठुलै खड्कुनामा जे छ ढिँडो रोटो बनाएर खाउँ भन्ने किसिमको उहाँले कुरा राख्नुभयो। यद्यपि त्यस उहाँले राखेपछि हलमै मैले आफ्नो मन्तव्यमा थप्ने कुरा त थिएन, पछि कार्यक्रम सिद्धिपछि पत्रकारहरूले सोद्धा मैले स्पष्ट भने कि अहिलेको आवश्यकता सके त सबै वामको एकता हो, सहकार्य हो, चुनावी सहकार्य हो, होइन भने पनि एमाले प्रमुख प्रतिपक्षले वाम र अन्य गैर वामहरूलाई लिएर गठबन्धन बनाउने अहिलेको आवश्यकता हो, यो अहिलेको आवश्यकता यो हो, अहिलेको आवश्यकता र सम्भावना पनि म दलहरू बिचको एकीकरणलाई म देख्दिनँ, किनभने दलहरू बिचको एकीकरणमा हतार पतार गर्नु हुँदो रहेछ भन्ने कुरा हिजो 75 सालको जेठ 3 गते नेकपा एमाले र माओवादी केन्द्र बिचमा भएको जुन एकीकरण छ, जुन एकीकरण चाहिँ नेताहरूको स्वार्थ मिलेपछि भएको एकीकरण थियो, पछि नेताहरूको केपी ओली प्रचण्ड माधव नेपालहरूको स्वार्थ बाजीपछि त्यो एकीकरण पनि टुट्यो। अब 75 सालको जेठ 3 गते एकीकरण भयो, 77 सालको फागुन 23 गते त्यो एकता टुट्यो, अहिले तपाईँहरू सबै सडकमा हुनुहुन्छ, होइन। त्यस कारण यसरी तातै खाउँ जली मरौँ गर्नु हुँदैन। एकीकरणमा धेरै ठुल्ठुला कुराहरू पनि छन्, हरेक दलको आफ्नो सिद्धान्तको कुरा होला, रणनीतिको कुरा होला, उसका मान्यताका कुराहरू होलान्, धेरै कुराहरू छन्। धेरै कुराहरूमा अब सिङ्गो पार्टी ले त्यसलाई छलफल गरेर त्यसलाई प्रक्रियासँग ढङ्गले एकीकरण गर्नुपर्छ, जसको लागि केही समय चाहिन्छ। र अहिलेको समय एकीकरणको निम्ति समय खर्च नै भन्दा पनि चाँडैभन्दा चाँडै
गठबन्धनको टुङ्गोमा पुगेर सहकार्यको टुङ्गोमा पुगेर तात्कालिक कार्यक्रम र चुनावी तयारी गर्ने बेला हो. आफ्टर इलेक्सन अब गठबन्धनमा रहेका दलहरू बाहिरका दलहरूले पनि चुनावी पार्टीगत एकताको निम्ति एकीकरणको निम्ति उनीहरूले कार्य अगाडि बढाउन सक्छन्. त्यही कारण अहिलेको तत्कालीन काम अब चाहिँ एकीकरण नभएर चुनावी सहकार्य अथवा गठबन्धन हो, यसमा चाहिँ जोड दिउँ, यही अहिलेको निम्ति बुद्धिमानी हो. किनभने अब मैले देखिरहेको छु सबै कम्युनिस्ट दलहरूमा नाना किसिमका मतभिन्नताहरू छन्, आपसी वर व्यवहारका तितोपन तिक्तताहरू छन्, ती सबैमाथि उठेर सबैलाई एउटा कतिपयलाई आलोचना आत्मालोचना गरेर कतिपयले आफ्नो भुल त्रुटिहरू स्वीकार गरेर आउने समय लाग्छ. अहिले अहिले नै गऱ्यौँ भने त्यो कच्चा हुन्छ र त्यो टिकाउ हुँदैन. भनेको एमालेसँग पार्टी एकता नै गर्न सकिन्न भन्ने चाहिँ होइन, तर हतारमा किन गरौँ भन्ने हो. अहिले भन ऊ एमालेसँग अब कतिपय सैद्धान्तिक प्रश्नहरू छन्, कतिपय रणनीतिक प्रश्नहरू छन्, कतिपय राजनीतिक सवालहरू छन्, होइन विभिन्न काम र घटनाको मूल्याङ्कनका सवालहरू छन्, महत्त्वपूर्ण कामहरूका यस्ता कुराहरू छन्. ती कुराहरू नटुङ्गिकन त्यसलाई चाहिँ भनौँ न कार्पेटले अथवा तन्नाले छोपछाप गरेर एकीकरण गर्ने हो भने भोलि ती कुराहरू बिउजिन्छन् बिउतिन्छन् र त्यसले फेरि पार्टीभित्र चाहिँ अवाञ्छित विवाद द्वन्द्व सिर्जना गर्छ. अब त्यो त्यस्तो अवस्थामा त्यो एकता त्यति दिगो र टिकाउ हुँदैन. त्यही कारण यो एकीकरणमा धेरै गम्भीर कुराहरू होइन पार्टीका आफ्ना चिन्तनहरू आफ्ना मान्यताहरू सिद्धान्त राजनीति रणनीति कतिपय भनौँ न कतिपय घटनाकामको मूल्याङ्कन जस्ता कुराहरू पनि सम्बन्धित हुने हुनाले यसको निम्ति एउटा यी सबैको समीक्षा गर्ने र त्यसमा एउटै ठाउँमा पुगेर मूलमूल विषयमा एउटै ठाउँमा पुगेर अगाडि बढ्न समय चाहिन्छ. एउटा प्रक्रिया गुज्रनुपर्छ. अब चुनावको यति छोटो समयमा हामी चुनावको तयारीपट्टि लाग्ने कि अब यी विषयपट्टि लाग्ने, यी विषयलाई त्यत्तिकै व्यवस्था गरेर जानेले त्यो एकता टिकाउ हुँदैन दिगो हुँदैन. अब समय दिने हो भने अहिले सकिँदैन. त्यही कारण हामीहरू अब एउटा प्रक्रियामा गएर एउटा पार्टीको समस्याहरूलाई भएका विद्यमान विवादहरूलाई द्वन्द्वहरूलाई मतभिन्नताहरूलाई समाधान गर्दै अथवा मिटिङ पोइन्ट खोज्दै साझा बिन्दुमा पुगेर एकीकरण गर्न समय लाग्छ, एउटा प्रक्रियाबाट गुज्रनुपर्छ, होइन. त्यसको निम्ति हामी अहिले त्यो सम्भव देखिरहेका छैनौँ. त यो होल कम्युनिस्ट आन्दोलनका सबै समूहसँग यो कुरा गर्न सकिन्छ, होइन. कसैसँग के समस्या होलान् कसैसँग के समस्या होलान् तर यो गर्न भनेको तपाईँहरूले भन्नुभएको चाहिँ वाम एकताको कुरा गर्नुभएको. तपाईँले एकीकरण चाहिँ तत्काल हुँदैन तर सहकार्य चुनावी सहकार्य गठबन्धन जे भने पनि त्यो चाहिँ हुनसक्छ. अहिले त्यसमा चाहिँ जोड दिउँ, होइन. अहिले तत्कालमा जे जे महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरूमा सहमति हुन्छ ती नै हाम्रा सहकार्यका गठबन्धनका आधार हुनेछन्. यो गर्ने ठाउँ छ, होइन. किनभने अब आफ्नो आफ्नो पार्टी रहन्छन्, अब कसरी जाने सहकार्य पनि कति नजिक कति टाढा गर्ने भन्ने पनि विषय आउन सक्ला, होइन. त सहकार्य चुनावी सहकार्य अथवा गठबन्धन जो गर्न सकिन्छ त्यसको राजनीतिक सम्भावना पनि छ र त्यसको निम्ति प्रक्रिया चाहिने प्रक्रिया र समय पनि हामीसँग पुग्छ. त्यो चाहिँ गरौँ र त्यसपछि आफ्टर इलेक्सन अरू एकीकरणको प्रक्रियालाई पनि बढाउन सकिन्छ. बातचित बहस छलफल सहमति खोज्ने मिलनबिन्दुहरू खोज्ने गरेर अगाडि जान सकिन्छ, होइन. तपाईँको बुझाइमा यति बेलाको नेकपा एमाले कस्तो दल हो यति बेला? तपाईँहरूको जस्तो यो राजनीतिमा त कुनै मित्र शक्ति कुनै होइन यो भनेर विशेष गरी कम्युनिस्टहरूले त्यो भन्ने गरेको छ. तपाईँहरूसँग नजिक हो विचारमा? हामीसँग विचारमा राजनीतिमा सैद्धान्तिक राजनीतिक वैचारिक धेरै मतभिन्नताहरू छन्, होइन. अब हामी सबैले आफूलाई मार्क्सवादी पार्टीहरू भन्छौँ. अब हामी सबैले मार्क्सवादलाई कसरी बुझिरहेका छौँ र कसरी प्रयोग गरिरहेका छौँ यसमा पनि भिन्नताहरू छन्. त्यस कारण अहिले ती सबै भिन्नताहरूभित्र नपसिकन जे छन् ती छँदैछन् र अहिले जो यसलाई चाहिँ समाजको अग्रगामी परिवर्तन गर्ने हिसाबमा यसलाई वाम पार्टी भनिरहेका छन्, होइन. हामी कति मार्क्सवादी छौँ कति छैनौँ त्यो बेग्लै छलफल बहस मूल्याङ्कनको कुरा होला, तर हामी सबै समाज परिवर्तन
वादी छौँ त्यस कारण यस हिसाबले जाउँ अब उहाँहरू विभिन्न दलहरूसँग कतिपयसँग धेरै कुरा मिल्लान् कतिपयसँग थोरै कुरा मिल्लान् यस्ता मतभिन्नताहरू पनि छन् त्यही कारण हामीले मोटोमा भन्ने हो भने मार्क्सवादको बुझाइ र त्यसको प्रयोग गराइमा हाम्रो बिचमा भिन्नताहरू छन् होइन तर अहिले समाज परिवर्तन गर्ने मोटो कुराहरूमा हाम्रो सहमति छ र अहिलेको तात्कालिक इस्युहरूमा होइन जस्तो कि भने एमसिसीको विरोध गर्ने अब देशघाती नागरिकता विधेयकको विरोध गर्ने अथवा एसपिपीलाई अस्वीकार गर्ने अब देशमा लोकतन्त्रलाई सुदृढ गर्ने होइन जस्ता विषयहरूमा हाम्रा कुराहरू मिल्न सक्छन् र त्यो मिल्ने आधारमा नै अहिलेको गठबन्धन चुनावी गठबन्धनको एमालेसँग मिल्छ तपाईँहरूको त्यो विचारहरू तर यस्ता जस्तै एमसिसीको विषयमा एमाले र तपाईँहरूको विचार यसो भनौँ अब यो पनि जस्तो भनौँ न एउटा के देखिन्छ भने एमाले एमसिसीको पक्षमा मतदान गरेन यद्यपि एमसिसीको पक्षमा ऊ क्लियर कट विरोधमा क्लियर कट उभिएन पनि यो हामीले देखेका कुरा छौँ पक्षमा संसदमा पछिल्ला दिनमा नउभिए पनि होइन तर केपी शर्मा ओली प्रधानमन्त्री रहेका बखत एमसिसी पास गरौँ एमसिसी अगाडि बढाउँ भनेर त बारम्बार उहाँले भन्नुभएको नीतिगत ढङ्गले जोडिएको देख्छौँ हामीहरू होइन एमसिसी नेकपा एमाले पनि नीतिगत ढङ्गले जोडिएको देखिन्छ तर अहिले आएर माधव प्रचण्डहरू चाहिँ नीतिगत ढङ्गले पनि जोडिए र साङ्गठनिक रूपले पनि बाँधिए अहिले जस्तो गठबन्धनमा नेपाली काङ्ग्रेस अहिले हिन्द पश्चिमा राजनीतिको मुखिया भनेको नेपाली काङ्ग्रेस हो अब नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धनमा अब माधव प्रचण्डहरू पुग्नुभएको छ साङ्गठनिक रूपले पनि त्यहाँ बस्नुभएको छ अब एमाले कतिपय विभिन्न पावरहरूसँग र चाहिँ एमाले कतिपय ठाउँमा नीतिगत ढङ्गले जोडिएको छ यतापट्टिका अरू केही दलहरू छन् जो नीतिगत त जोडिए साङ्गठनिक ढङ्गले पनि एक ठाउँमै छन् होइन यो भिन्नता छ त्यही कारण यो हामीले नीतिगत एमालेको कतिपय भनौँ न गलत शक्तिहरूसँग नेपालमा हस्तक्षेप गर्ने शक्तिहरूसँग नीतिगत ढङ्गले जोडिएको पाटोहरू पक्षहरू पनि छन् तर अहिले त्यस्ता शक्तिहरूसँग ऊ सङ्गठित भएर लागेको छैन ऊबाट त्यस्ता शक्तिहरूको पक्षमा रहने गठबन्धनसँग बाँधिएको छैन अहिले भनेपछि चुनाव अघि तपाईँहरू एमालेसँग पार्टी एकता गर्नुहुन्न चुनावपछि चाहिँ भन्न सकिन्न हो होइन चुनावपछि किनभने चुनावपछि हामीसँग त पर्याप्त समय रहन्छ त्यहाँभित्रको सिद्धान्तको कुरा राजनीतिको कुरा नीतिहरूका कुरा अमुक अमुक बेलाका घटनाको मूल्याङ्कनको कुरा हामीसँग त त्यहाँ त होइन पर्याप्त समय रहन्छ हामीले दुई चार महिना पाँच छ महिना एक डेढ वर्ष पनि लगाएर बहस छलफल गरेर मिटिङ पोइन्टहरू खोज्ने अथवा एउटा साझा कुरामा पुग्ने हामीले प्रयत्न गर्ने सक्ने ठाउँ छ जस्तो यति बेला तर यस अहिले चाहिँ यो चुनावभन्दा अगाडि एकीकरणको त्यो दुरुह कठिन जटिलतामा पस्ने हो भने हामी चुनावबाट विमुख हुन्छौँ जस्तो यति बेला नेकपा एमाले कुन कुन मुद्दामा कसरी नेकपा एमाले प्रस्तुत भइदियो या सैद्धान्तिक रूपमा कुरा गर्दा नि नेकपा एमाले कसरी प्रस्तुत भइदियो भने चाहिँ तपाईँहरू एकता गर्न सक्नुहुन्छ त चुनाव अघि नै अहिले जस्तो भनौँ अब उहाँहरूका सिद्धान्तहरू जे छन् आफ्नो ठाउँमा छन् अहिले यो एकताको निम्ति यो वाम सहकार्यको निम्ति चुनावी गठबन्धनको निम्ति उनीहरूका सिद्धान्तहरूको सँग सरोकार राख्दैन उनीहरूले पार्टी एकताको विषयमा भन्दा अनि अहिले पार्टी एकताको अहिले किन कुरा गर्ने अब जब विषय आउँछ तब गरौँला अहिलेको विषय भनेको चुनावी सहकार्य हो अब यो चुनावी सहकार्यमा पछिल्लो बेलामा आएर एमाले पनि एसपीको विरोधमा देखियो अब उसले एमसिसीमा प्रत्यक्ष संलग्न भएन यद्यपि नीतिगत रूपले विगतमा जोडिए पनि अब अहिले कतिपय कुराहरू जस्तो देशको डेमोक्रेसीलाई कसरी अघि लैजाने भन्ने जस्ता कुराहरूमा पनि उनीहरूको बिचमा जुन भिन्नताहरू छन् त्यो कतिपय ती विषयमा हामी निकट हुन सक्छौँ अब देशको विकास निर्माणको काममा कतिपय एजेन्डाहरू हाम्रा मिल्छन् त अहिले गरेको चुनावले त वास्तवमा अहिले जनताको अवस्था परिवर्तन गर्ने काममा कामसँग सरोकार राख्ने धेरै कुराहरू एमालेसँग मिल्न सक्छन्
खास शर्त छैन हामी अहिले भन्न खोजेको नि हामी हिन्द पश्चिमा हिन्द प्रशान्त रणनीतिको पक्षधर छैनौँ हिन्द प्रशान्त रणनीतिको विपक्षमा हुनुपर्छ होइन एक हामी एसपिपीको पक्षमा छैनौँ त्यसको विपक्षमा हुनुपर्छ हामी भनौँ न जस्तो नेपाल मुलुक सुहाउँदो नेपालको हक हित रक्षा गर्ने नागरिकता नीति हुनुपर्छ भन्ने हामी पक्षमा छौँ होइन त्यस्तै अब देशमा जनताको विकास गर्नको निम्ति हामीसँग पर्याप्त स्रोत साधनहरू छन् तिनीहरूको सदुपयोग गर्नुपर्छ र जनताको बेरोजगारी गरिबीलाई हटाउने र राष्ट्रको उत्पादनलाई बढाउने नीति हुनुपर्छ होइन र हामीले आफ्नो क्षमताले सक्ने विषयहरूको निर्माणमा जाने र हाम्रो अर्थतन्त्रलाई मद्दत पुर्याउने ढङ्गले बाह्य शक्तिहरूको सहयोग लगानीलाई पनि आमन्त्रण गर्ने हुनुपर्छ हामीले होइन अब तपाईँले ढङ्गले ऋण लिनु हुँदैन जस्तो अहिले तपाईँले जे जे विषय भनिरहनु भएको छ नि यसका प्रति एमालेको त्यत्रो असहमति त छैन होला नि त्यसैले त हामीले प्रस्ताव राख्यौँ त त्यसैले त्यही नभएकोले न हामीले राख्यौँ अब पटक्कै कुनै कुरा मिल्दैन थियो भने एमालेसँग हाम्रो चुनावी गठबन्धन होस् भनेर हामीले भन्ने पनि थिएनौँ नि त यस्ता कति कयौँ कुराहरू मिल्ने देखेकोले नै उहाँहरूका कतिपय सैद्धान्तिक कुराहरू राजनीतिक कुराहरू रणनीतिक कुराहरूमा हाम्रो मतभिन्नता होला होइन त्यसमा हामी असहमत हौँला तर त्यो ती कुरालाई बेग्लै ढङ्गले परिचालन गर्नुपर्छ अहिले यी भनिएका जुन कुराहरू छन् यी विषयहरूमा निकटता भएकोले नै हामीले चुनावी सहकार्यको चुनावी गठबन्धनको कुरा गरेका हौँ तपाईँको र केपी शर्मा ओलीको यी लगायतका विषयलाई लिएर विशेष त्यस्तो छलफल वार्ता केही भएको छ अहिले अरू विषयमा त्यहाँ कुरा राखेपछि अब विचार अब निकट भविष्यमा हाम्रो कुरा हुन्छ नै होइन हामी बातचित गर्छौँ नै म त्यो कार्यक्रमपछि मलाई अलिक काठमाडौँ बाहिर दुई चार दिन जानु परेको हुनाले म त फर्केर आएपछि कुरा गर्ने भनेको म आइसकेको छु अब हाम्रो एक दुई दिनमा कुरा हुन्छ होइन हामी कुरा गर्ने नै छौँ अब उहाँहरूले हामी अघि नै भन्यौँ कि हाम्रो अहिलेको जोड यो हिन्द पश्चिमा राजनीति र हिन्द प्रशान्त रणनीतिलाई प्रतिवाद गर्नको निम्ति देशलाई गलत राष्ट्र घाती सम्झौताबाट जोगाउनको निम्ति देशका अब प्राकृतिक स्रोत साधन र खानी खनिजहरूलाई देश हितमा प्रयोग गर्नको निम्ति विदेशीको हातमा नजाउन् भन्नुको निम्ति अब देशको शान्ति सुरक्षा स्वतन्त्रता अखण्डतालाई सार्वभौमिकतालाई जोगाउनको निम्ति हामी गठबन्धन गर्ने हो अब यस कुरामा मलाई लाग्छ एमालेसँग विवाद हुने त्यति धेरै विवाद हुने किसिमका कुराहरू नहोला त्यो भनेर नै हामीले गठबन्धनको प्रस्ताव राखेको हो र हामी चाँडै नै यस विषयमा उहाँहरूसँग कुरा हुन्छ र हामी स्वाभाविक छ कि हामी आफ्नो पार्टी राखेर नै चुनावमा जान्छौँ यो तपाईँबाट हाम्रो एउटा कम्प्रोमाइज नगर्ने एउटा कुरा के हो भने हामी नेकपा मालेलाई अहिले विघटन गर्दैनौँ नेकपा मालेलाई कायम राख्छौँ यो यति गरेर अब सहकार्य गर्नको निम्ति अन्य के कस्ता नेकपा मालेलाई विघटन गर्ने बाहेक अन्य के कस्ता प्रस्ताव शर्त माग अन्य सहयोगी दलबाट आउँछन् त्यो कुरा हामी आउटराइट रिजेक्ट नगरेर हामी कमिटीमा बसेर छलफल गर्नेछौँ अहिले अनौपचारिक रूपमा माओवादी केन्द्र र नेकपा एमालेका बिचमा पनि चुनावी गठबन्धनका लागि त्यो भित्री कसरतहरू भइरहेछन् भन्ने खबरहरू सार्वजनिक भइरहेछ केही गरी माओवादी केन्द्र र नेकपा एमालेका बिचमा यो गठबन्धन या पार्टी एकताकै तहसम्म फेरि उनीहरू पुग्ने भयो भनेदेखि तपाईँहरू गठबन्धनमा सामेल हुनुहुन्छ कि हुनुहुन्न हामीले त भनेका छौँ कि सबै वामहरूको गठबन्धन बनोस् त्यसो भन्दा नि हामी पनि त्यो गठबन्धनमा अब उनीहरूले नै हामीलाई अस्वीकार गर्छन् भन्ने त अब बेग्लै कुरा हो हामी त्यो गठबन्धनमा हामी पनि सरीको न इच्छुक छौँ होइन त्यो माओवादी सहितको सबै वामहरू एक ठाउँमा आउने गठबन्धनमा हामी सरीको नै इच्छुक छौँ तर माओवादी र तपाईँहरूको पार्टीका बिचमा भनौँ न प्रचण्ड र विशेष गरी तपाईँका बिचमा त ठुलो त दरार देखिएको थियो नि अब त्यो दूरी अलिअलि कम भयो हामी त्यसैले त हाम्रो पार्टी त रहन्छ अब तत्कालका कतिपय विषयहरूमा सहमति हुन्छ भने गठबन्धन हुने हो अब ती मतभिन्नताहरू छन् नै ती त कायम रहन्छन् एज ए कम्युनिस्ट पार्टी नेकपा माले
ती आफ्नो मत विचारलाई आफ्नो ढङ्गले अगाडि बढाउने छ त्यो स्वतन्त्रता राखेर नै हामीले सहकार्यमा जान खोजेको अब पार्टीको अस्तित्व नि नकार्ने हो र पार्टी नि विघटन गरेर जाने हो भने ती भिन्नताहरू स्वत खतम भयो होइन जो हामी देख्न हेर्न भोग्न चाहन्नौँ त्यस कारण नेकपा माओवादीको अस्तित्वलाई कायम राख्दै होइन तात्कालिक सवालमा सहमतिका विषयहरूलाई खोज्दै ती तात्कालिक सहमतिका विषयहरूको जोडमा आधारमा हामीले चुनावी सहकार्य र गठबन्धन गर्ने हो यो एमाले र माओवादीसँगको कुरा मात्रै हो गठबन्धनको या चुनावमा त जसरी पनि जित्नु पऱ्यो होइन जित्नका लागि जोसँग पनि त्यो गठबन्धन गर्ने एउटा प्रवृत्ति पनि देखिएको छ नेपाली राजनीतिमा तपाईँहरू पनि जसले बोलाउँछ या जसले यो गठबन्धनका लागि तपाईँहरूसँग प्रस्ताव गर्छ जोसँग पनि गठबन्धन गर्ने हो हुँदैन त्यस्तो हामीले स्पष्ट त भने हाम्रो कुरो त के भने हामी अहिलेको देशको जुन सुपर स्ट्रक्चर छ यहाँको संविधान यहाँको कानुन यहाँ लागू भइरहेका कयौँ नीतिहरू होइन अब यहाँको विदेशमुखी सिद्धान्त विदेशमुखी सत्तामुखी राजनीति र अरू कयौँ विषयहरूका कयौँ विषयहरू नागरिकता अर्थतन्त्रका विषयहरूप्रति हाम्रा भिन्न धारणाहरू छन् भिन्न मतहरू छन् र ती भिन्न धारणा भिन्न मतलाई हामी जोगाउँछौँ र ती जनताको बिचमा लैजान्छौँ होइन त यति हुनको बावजुद ती कुरा बाहेक अन्य विषयहरूमा होइन जस्तो एमसिसीलाई अस्वीकार गर्ने कुरा विरोध गर्ने कुरा एसपिसीलाई विरोध गर्ने कुरा त्यस्तै अरू राष्ट्रघाती सम्झौताहरू नगर्ने कुरा देशको स्वतन्त्रता सार्वजनिकता अखण्डतालाई बलियो बनाउने कुरा यी कुराहरू त त्यो सहकार्य गर्ने सहकार्य गर्छौँ भनेर आएपछि तत्काल के कुरामा हाम्रो सहकार्य हुन्छ भन्ने विषयमा तब सफल हुन्छ होइन अब सहकार्य गर्न गर्ने भनेर आउने तर सहकार्यको एउटै पनि बुना मिल्दैन भने सहकार्य त हुनै सक्दैन यो दलसँग चाहिँ हाम्रो चुनावी गठबन्धन हुनै सक्दैन भन्ने त्यस्तो छ होइन अहिले हामीहरूले स्पष्ट हामीले देशको स्वतन्त्रता सार्वभौमिकता अखण्डता नेपालका हित नेपालको असरना तथस्थ परराष्ट्र नीति र नेपालका अन्य विविध विषयका नेपालका हक अधिकारलाई कायम गर्ने पक्षहरूमा सहमति हुँदा हाम्रा 100 कुरा होलान् 10 कुरामा सहमति भए पनि अब 90 कुरामा भिन्न भए पनि ती 10 कुराको आधारमा पनि हामी सहमति गर्छौँ किनभने अहिलेको सन्दर्भमा हाम्रो मुख्य जोड हिन्द पश्चिमा राजनीति र हिन्द प्रशान्त रणनीतिलाई बहुमतमा आउन नदिनु होइन खास गरी काङ्ग्रेसले बोकिरहेको हिन्द प्रशान्त रणनीति र हिन्द प्रशान्त हिन्द पश्चिम राजनीतिलाई हामी देशमा हाबी हुन रोक्न चाहन्छौँ नेपाली काङ्ग्रेससँग चाहिँ हुन सक्दैन नेपाली काङ्ग्रेससँग चाहिँ हाम्रो हुँदैन राप्रपासँग हुन सक्छ राप्रपासँग धेरै कुराहरू मिल्छन् राष्ट्रका अब डेमोक्रेसीका कतिपय मामलाहरूमा रिजर्भेसन होलान् तर उनले राष्ट्रका हक अधिकारको बारेमा धेरै कुराहरू उसले उपयुक्त नै उठाएको छ होइन संविधान कानुनको सन्दर्भमा पनि कयौँ कुराहरूले उपयुक्त नै उठाएको छ त्यस कारण राप्रपासँग पनि हाम्रा धेरै कमन पोइन्टहरू मिल्न सक्छन् त्यस कारण यदि केपी ओलीले पहल गर्छन् भने अब एमाले अब नेकपा मित्रविक्रम चन्द नेकपा माले अब राप्रपाको पनि अब मलाई लाग्छ कि कतिपय समूहहरूसँग र नामी लिने भने लिङ्गदेनको समूहसँग हुनसक्छ अरूसँग पनि हुन मिल्न सक्ला होइन त्यस्ताहरूसँग न्यूनतम कुराहरूको सहमतिको आधारमा चुनावी तालमेल चुनावी कार्यगत एकता चुनावी गठबन्धन हुनसक्छ गठबन्धन चाहिँ किन गर्ने खास त्यही केही सिट जित्नका लागि मात्रै या के मैले अघि भने नि नेपालमा हिन्द पश्चिमा राजनीति जुन राजनीतिको बलमा अब 78 सालको असारमा सर्वोच्चको निर्णयद्वारा यो परामय देशद्वारा यो सरकार बन्यो र जुन राजनीतिद्वारा यो पाँच दलीय गठबन्धन बनिरहेको छ जसले चाहिँ हुँदा आउँदा 2078 सालको माघ फागुन 16 गते एमसिसीलाई सदनबाट पारित गरायो जसले झन्नै एसपिपीलाई पारित गरेको थियो जुन सरकारले यो राष्ट्रघाती नागरिकता ऐनलाई पारित गर्यो
आदि त्यही हो त इन्डो पश्चिमा जुन गठबन्धन छ र इन्डो पश्चिमा भन्नु न हिन्द पश्चिमा हिन्द पश्चिमी गठबन्धन हिन्द पश्चिमी जुन सरकार छ त्यसको त्यसको त्यसलाई पराजित गर्नको निम्ति उसको सरकार नबनोस् भन्नको निम्ति नै हामीले यो चुनावी तालमेल चुनावी सहकार्य चुनावी गठबन्धन गर्नु परेको मुख्य हाम्रो उद्देश्य थियो अरू उद्देश्य होइन यो हिन्द प्रशान्त रणनीति र हिन्द पश्चिमा राजनीति यो देशको त्यसको अगुवाई गर्ने भनेर चाहिँ नेपाली काङ्ग्रेस नै डेफिनेटली नेपाली काङ्ग्रेस नै हो अनि यो जस्तो माओवादी केन्द्र नेकपा एकीकृत समाजवादीहरू जसको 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 एक हिसाबले भन्यो भनेदेखि पिछा लागेका होइन त्यो फेर समातेर हिँडेको भनेर भनिरहेको छ उनी उनीहरूसँग चाहिँ तपाईँहरू सहकारीका लागि तयार अनि नेपाली काङ्ग्रेसलाई सँग चाहिँ त्यो ढङ्गको व्यवहार अघि नै भनिसक्नुभयो हिन्द पश्चिमा राजनीतिको अगुवा पनि नेपाली काङ्ग्रेस हो हिन्द प्रशान्त रणनीतिको अगुवा पनि नेपाली काङ्ग्रेस हो र उसकै अगुवाईमा एमसिसी पनि पास भयो उसकै अगुवाईमा यो नागरिकता कानुन पनि पास भयो उसकै अगुवाईमा झन्नै एसपिपी पनि पास भएको र धेरै प्राकृतिक स्रोत साधन पनि अब यो सरकारले विदेशीहरूको हातमा सुम्पिरहेको छ होइन अब माधव प्रचण्डहरू पनि त्यसका मतियार बने तपाईँकै भनेअनुसार त्यसका पछुवाहरू भने होइन मेरो भनाइ भन्दा नि तपाईँहरूको होइन तपाईँले भन्नु भने तपाईँले उल्लेखै गर्दा पनि पछुवाहरू उनीहरूको पछि लागेर उनी पछि लागेर जानेर अगुवाई गर्नेमा भिन्नता हुन्छ त्यस कारण हामी चाहन्छौँ यो गठबन्धन टुटोस् प्रष्टै ढङ्गले गठबन्धन यो पाँच दलीय गठबन्धन टुटोस् किनभने यसमा हिन्द प्रशान्त रणनीति र हिन्द पश्चिमा राजनीति यो हाबी छ यो गठबन्धनमा त यो देशको निम्ति अहितकर छ त्यस कारण यो गठबन्धन नै टुटोस् होइन नेपाली काङ्ग्रेस एक्लै चुनाव लड्न आओस् होइन यो गठबन्धन टुटोस् यो हामी चाहन्छौँ त्यो टुटाएर उनीहरू वाम सहकार्यमा आउँछन् भने त्यस बेला साझा कुराहरू त उनीहरूसँग बसेर पनि ड्राफ्ट गरिनेछ होइन हो त्यो उद्देश्यले यो हिन्द पश्चिममा र यो हिन्द प्रशान्त हिन्द पश्चिममा राजनीति र हिन्द प्रशान्त रणनीतिलाई छोडेर त्यसको सङ्गठनलाई छोडेर माधव प्रचण्ड आउँछ भने त एक स्टेप सुधार हो होइन अब त्यसका के कुरा कसरी विरोध गर्ने भन्ने कुरा कमन प्रोग्राम बनाउने क्रममा हुन्छन् ती त्यस सन्दर्भमा जे जति कुराहरू देशको सुन्दा सार्वसत्ता अखण्डता र यी हिन्द पश्चिम राजनीति र हिन्द प्रशान्त रणनीतिको रूपमा जे जति कुराहरू स्वीकार हुन्छन् त्यो पनि एउटा प्रगति हो त्यस आधारमा यो सबै वामको होस् गठबन्धन चुनावी गठबन्धन होस् भन्ने मैले चाहेको छु त्यस कारण यस्तो स्थितिमा गठबन्धन त नहुन हुने विषयमा ठुलो प्रश्न छ होइन यस्तो स्थितिमा एकीकरणकै कुरा गर्नु त त्यो बेकारमा बौलष्टीपन मात्रै हो हेर्नुहोस् त्यो यो चाहिँ आफ्नो इच्छा व्यक्त गर्ने बाहेक त्यसको कुनै अर्थै छैन अहिले त्यस कारण नेकपा माओवादीले भन्छ कि अहिले यी वामपन्थी दलहरूको बिचमा पार्टीगत एकताको कुरो प्राथमिक होइन यो पछिको कुरा हो अहिले चाहिँ चुनावी सहकार्य चुनावी गठबन्धन अहिलेको महत्त्वपूर्ण कुरा हो त्यसको उद्देश्य भनेको हिन्द पश्चिमा राजनीति र हिन्द प्रशान्त रणनीतिलाई बहुमतमा पुग्न नदिनु यो वामपन्थी शक्तिसँगको गठबन्धन मात्रै भन्दा पनि तपाईँहरू त जस्तो अहिले तपाईँको कुरा सुनिरहँदा जो राप्रपासँग पनि हुनसक्छ भन्ने जो आशय यहाँले व्यक्त गर्नुभयो परम्परागत शक्तिसँग पनि एकताका लागि भनौँ न गठबन्धनका लागि एकता भन्दा नि गठबन्धनका लागि तपाईँहरू तयार खास गरी मैले तपाईँहरू भन्नाले नेकपा माओवादीलाई बुझ्नुहोस् तपाईँ हामी के जान्छौँ भने हाम्रो चाहिँ कुरा के भने ठिक छ अब भएन भने अब एमाले वामको मात्रै गठबन्धन गर्यो भने पनि ठिकै छ हामी त्यसमा पनि लाग्छौँ होइन अब एमाले नै पनि वाम र राष्ट्रवादीसँग पनि मिलेर जान तयार हुन्छ त्यो पनि ठिकै छ होइन त्यो पनि होस् किनभने अहिले देशमा सात साल छयालिस साल त्रिसठी सालमा भएका डेमोक्रेटिक नामका परिवर्तनसँगै आएका अवाञ्छित बाह्य प्रभाव र हस्तक्षेपहरू हावी भएका छन् होइन त्यसमाथि पनि अब अहिले विश्वको असमान विकासको क्रममा समाजवादी चिनको जुन अब अविद्या भएर ऊ एउटा सेकेन्ड आर्थिक शक्ति बनेको छ र तदनुरूप उसको राजनीतिक र उसको सैनिक प्रभाव पनि बढिरहेको छ त यस्तो स्थितिमा संयुक्त राज्य अमेरिका यस्तो चिनको उदय र उसको शक्तिको पुनः उत्थानबाट त्यो सन्तुष्ट छैन त्यो असन्तुष्ट छ र त्यो
चिन्तित छ र क्रुद्ध पनि छ त्यसकारण संयुक्त राज्य अमेरिकाले चीनको यो उदयलाई रोक्नको निम्ति नै हिन्द प्रशान्त रणनीति बनाएर हिन्द महासागर क्षेत्र र प्रशान्त महासागर क्षेत्र महासागरका किनाराका मुलुक र बिचका टापु मुलुकहरू सबैलाई मिलाएर चीनको प्रगति रोक्ने चीनलाई प्रहार गर्ने चीनलाई फुटाउने चीनमा राजनीतिक परिवर्तन 1990 सोभियत सङ्घमा आए जस्तै राजनीतिक परिवर्तन ल्याउने चीनलाई तहस नहस गर्ने दिशामा त्यो लाग्नुको कारण नै यही हो कि चीन नै अहिले विश्वमा नयाँ शक्तिको रूपमा उभिएको छ र फेरि चीनले नयाँ भ्यालुको प्रतिनिधित्व गर्छ होइन चीनले नयाँ विश्व व्यवस्थाको प्रतिनिधित्व गर्छ यो चाहिँ चीन सबभन्दा पहिलेदेखि नै आएको चीन चाहिँ अब शान्तिपूर्ण विकासको पक्षमा छ ऊ हस्तक्षेपको विरोधमा छ र त्यति मात्रै भएन भएर चीनले अब सी जिनपिङले शासन यो नेतृत्वमा पुग्ने बित्तिकै 2013 यो बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर होइन यो रेस्टमा त्यो चाहिँ उसले विश्वमा एउटा समान भविष्य भएको मानव जाति निर्माण गर्ने नीति लिएको छ भर्खरै गएको युएनएको महासभामा जिडिआई भनेर ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ भनेर विश्वको विकासको नयाँ पहल सुरु गरेको छ जसले गर्दा थर्ड वर्ल्ड कन्ट्रीहरू कोभिडको मारमा परेको कसरी उठाउने भन्ने प्रस्ताव छ अस्ति गएको मार्चतिरको यो बुआफ मन्चको समारोहमा जिएसआई भनेर ग्लोबल सिक्युरिटी इनिसिएटिभ भनेर चीनले प्रस्ताव गरेको छ भनेको माने विश्वमा तब नै शान्ति हुन्थ्यो जब विश्वका हरेक मुलुकको स्वतन्त्रता सार्वभौमिकता अखण्डता प्रत्याभूत हुन्छन् विश्वमा तब नै शान्ति हुन्छ जब विश्वका हरेक मुलुकले आफ्नो व्यवस्था परिवर्तन गर्ने अधिकार पाउँछन् हरेक मुलुकको जनताको आफ्नो मुलुकको व्यवस्था परिवर्तन गर्ने हक हुन्छ हरेक स्वतन्त्र मुलुकको यसको ग्यारेन्टी भयो भने मात्रै विश्वमा शान्ति हुन्छ भनेर यी जुन नयाँ भ्यालुजहरू नयाँ मूल्यवान्यताहरू चीनले अगाडि सारिरहेको छ विश्वको सञ्चालन एक दुई धनी मुलुकले होइन शक्तिशाली मुलुकले बलिया मुलुकले होइन विश्वको सबै गरिब धनी बलिया साना ठुला बलिया कमजोर सबै मुलुकले मिलेर विश्वको राजनीति सञ्चालन गर्नुपर्छ भन्ने चीनको मान्यता र अघि मैले भने जस्तो पहिले बिआरआईबाट जुन विश्वमा साझा भविष्य भएको मानव समुदाय बनाउने विश्वको विकासको खास गरी थर्ड वर्ल्ड कन्ट्रीको विकासको पहल अग्रसरता लिने विश्वको सुरक्षाको निम्ति अघि भने जस्तो हरेक मुलुकको स्वतन्त्रता सार्वभौमिकता अखण्डताको सुरक्षा प्रत्याभूत हुने र हरेक मुलुकको जनताको आफ्नो व्यवस्था रोज्ने अधिकारलाई सम्मान गर्ने यी भ्यालुजहरू जो चीनले अगाडि सारिरहेको छ ती भ्यालुजहरू यदि चीन बलियो हुँदै गयो र संयुक्त राज्य सङ्घ अमेरिकाको दोस्रो विश्वयुद्धपछि जुन विश्वमा उसले सञ्चालन राज्य गरिरहेको छ उसकै नीतिले युएनओ चल्यो उसकै नीतिले वर्ल्ड ब्याङ्क चल्यो आइएमएफ चल्यो वर्ल्ड फुड अर्गनाइजेसन चल्यो ह्युमेन राइट चल्यो भन अब विश्व स्वास्थ्य सङ्घ चल्यो उसकै नीतिले चलिरहेको छ अब यो विश्वमा जुन ढङ्गले चीन र त्यसको पक्षधर शक्तिहरू जुन ढङ्गले आए उनीहरूले नयाँ भ्यालुजहरू मैले अघि नै भने नयाँ भ्यालुजहरू नयाँ मूल्य मान्यताहरू उनीहरूले अगाडि बढाइरहेका छन् र यो नयाँ मूल्य मान्यताहरूलाई रोक्नको निम्ति संयुक्त राज्य अमेरिका चीनलाई ठोक्न चाहन्छ रो त्यसै कारण उसले यो बिहा भने उसले प्रशान्त हिन्द प्रशान्त रणनीति अघि सारेको र हिन्द पश्चिमा राजनीतिलाई उसले प्रमोट गरिरहेको छ होइन त्यस्तो भएको हुनाले हामी नेपालमा त हिन्द प्रशान्त रणनीति र हिन्द पश्चिमा राजनीति हाबी नहोस् भन्ने नेकपा मालेको चाहना हो त्यसै कारणले हिजोका कयौँ कुरामा कतिपय कुरामा मतभिन्नता हुँदाहुँदै पनि हिजोको वर व्यवहारमा कतिपय तिक्तताहरू हुँदै हुँदाहुँदै पनि ती कुराभन्दा माथि उठेर वामहरूले अहिलेको साझा सवालमा त्यही 5-10 हुनसक्छन् ती साझा सवालमा उनीहरूले मिलेर चुनाव लडुन् र यो हिन्द पश्चिमा राजनीति र हिन्द प्रशान्त रणनीतिलाई उनीहरूले हाबी हुन नदिउन् यो मैले आह्वान गरेको अब त्योबाट सबै आउँदैन भने पनि मैले प्रमुख प्रतिपक्षी दल एमाले जुन एउटा वामपन्थी दल नै हो माधव प्रचण्ड वामपन्थी भए जस्तै केपी ओलीको नेतृत्व गरेको एमाले पनि वामपन्थी नै हो र उसले पहल गरोस् न त यदि उनीहरूले माधव प्रचण्डहरूले केपी ओली पक्षलाई अछुत ठानेर उनीहरूलाई सामेल नगरी उसले एक्लाएर सिध्याउनेपट्टि लाग्छन् भने तपाईँहरूले एउटा गठबन्धन गरौँ अरू वाम दलहरू जस्तो हामी हुन्छौँ अब नेकपा नेत्रविक्रम चन्न हुन सक्ला
अज अगाडि बढेर अरू कतिपय राष्ट्रवादी शक्तिहरू हुन सक्लान् जो देशको सन्दर्भ वाम मात्रै नभनेर जो राष्ट्र तपाईँको शब्दमा राष्ट्रवादी वाम यो गठबन वाम अहिले मैले चाहेको त केपी ओलीको नेतृत्वमा पनि वाम राष्ट्रवादी गठबन्धन बढ्न सक्छ मेरो विचारमा अब केपी ओलीले के सोच्नुहुन्छ त्यो बेग्लै कुरा हो होइन तपाईँको प्रस्ताव चाहिँ हो मेरो चाहिँ यो मैले त हामीले त वक्त मेरो भन्ने नेकपा मालेको स्थायी समितिले प्रश्न अगाडि सारेको छ कि सकिन्छ व्यापक वाम गठबन्धन बनाऊ जसमा राष्ट्रवादीहरू आएनन् भने पनि सबै वामहरूको व्यापक गठबन्धन बनोस् त्यो सकिन्न त्यसमा माधव प्रचण्ड तयार हुँदैनन् भने ठिक छ केपी ओलीले पहल गरून् ठुलो दलको नाताले अग्रसर बनून् उसले अरू वामहरू जस्तो नेकपा माले नेकपा नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेत्रविक्रम चन्दहरू र अरू नेमोकिपा र अरू पनि वाम दलहरू हुन सक्लान् यहाँसम्म कि अरू गैर वाम दल जसमा चाहिँ राप्रपा जस्तो लिङ्गदेनको राप्रपा पनि हुनसक्ला अथवा अरू पनि हुनसक्लान् को को हुनसक्लान् यो त खोजीनीति गरेर जाउँ एउटा साझा एजेन्डामा एउटा यो चाहिँ पहिलो कुरा यो प्रतिपक्षी गठबन्धन हो प्रतिपक्षीहरूको गठबन्धन हो दोस्रो कुरामा यो चरित्र भन्यो भने वाम राष्ट्रवादी गठबन्धन होइन हो यस्तो किसिमको गठबन्धन बनाउन सकिन्छ अब यो नेकपा माओवादीको प्रस्ताव हो अब एमालेको नेता अथवा एमालेको पार्टीले कस्तो किसिमको गठबन्धन बनाउन सोच्छ त्यो उसको कुरा हो होइन त उसका कुराहरूमा पनि हामी पनि अटाउने गठबन्धन भयो भने हामी पनि अटाउने गठबन्धन यदि एमाले प्रमोट गर्छ भने हामी त्यो गठबन्धनमा बस्ने हाम्रो प्रयत्न रहन्छ हामी नेकपा माओवादीको अस्तित्वलाई राख्दै हामी केपी ओलीले तयार गरेको अथवा अग्रसर भएर बनाउने अर्को गठबन्धनमा हामी सरिक हुन सक्छौँ केपी शर्मा ओलीलाई तपाईँको प्रस्ताव नेपाली काङ्ग्रेसलाई जसरी पनि हराउँ होइन यो चुनावमा नेपाली काङ्ग्रेसलाई हराउनका लागि वाम गठबन्धन मात्रै बनाएर अगाडि बढ्दा हराउन सकिन्छ वाम गठबन्धन मात्रै बनाऊ त्यसमा त्यस्तो बनाउन सम्भव छ त्यो बनाऊ त्यो बनाऊ सम्भव छैन भने यो बनाऊ राजावादीहरूलाई पनि समेटेर जाँदाखेरि हुन्छ तिनीहरूलाई समेट्न लागौँ जसरी हुन्छ नेपाली काङ्ग्रेसलाई हराउनतिर लागौँ जे गर्दा हराउन सकिन्छ त्यही गरौँ होइन त्यो पनि त्यो जे गर्न होइन जथाभावी गर्ने होइन हाम्रो मतलब चुनावबाट हराउँ चुनाव नीतिको आधारमा हराउँ सिपी मैनालीको नेकपा माओवादीको जे गर्दा होइन के हिन्द प्रशान्त रणनीतिको विपक्षमा छ नेकपा माओवादी हिन्द पश्चिमा राजनीतिको विपक्षमा छ नेकपा माओवादी यो जुन लुटतन्त्र धनतन्त्र गुन्डातन्त्रको विपक्षमा छ नेकपा माओवादी हामी त यो जुन हाम्रो अधिरचना छ नि अहिले अधिरचनामा टोटल रिभोल्युसन ल्याउनुपर्छ नेपालको संविधान कानुन नीति आचार विधि यसका कयौँ विकासका नीति विदेश नीतिमै हाम्रो एउटा टोटल रिभोल्युसन एउटा सम्पूर्ण क्रान्ति ल्याउनुपर्छ नेकपा माओवादीले चाहन्छ अब नेकपा माओवादीले चाहे जति जम्मै स्वीकार गरेर गठबन्धन नहोला होइन तर हामीसँग जे जति कुरामा मिलेर गठबन्धन हुन्छ त्यति कुरामा गठबन्धन गरिन्छ अरू बाँकी कुराहरू हामी आफ्नो ढङ्गले गर्छौँ तपाईँको प्रस्ताव चाहिँ नेकपा माओवादीलाई कि राजावादीहरूसहितको वाम गठबन्धन गरौँ नेपाली काङ्ग्रेस हराउनका लागि अहिले मैले के भने मैले धेरै लामो समयसम्म यी राष्ट्रवादीहरू ले पहल गरून् यिनीहरू अगाडि बढुन् राष्ट्रवादी भन्दा राजावादी राष्ट्रवादी भन्नाले मैले भने राजा देउता धर्म कर्म मानेर पोलिटिक्स गर्नलाई मैले राष्ट्रवादी भन्छु बुझिहाल्नुहोस् होइन अब यसमा राजा पनि पर्छ रङ्ग पनि पर्छन् त्यो पनि बुझिहाल्नुहोस् त धेरै मैले 75 सालदेखि कोसिस गरेँ तर कुनैसँग सफलता मिलेन त्यहाँ धेरै सङ्कीर्णता छ त्यसमा अराजनीतिक प्रवृत्ति छ पूर्वाग्रह छ उनीहरूको राजनीति गर्ने अनुभव छैन र उनीहरूको आफ्नै किसिमको एकसुरे प्रवृत्ति छ कसै कसैमा चाँडै अस्वीकार्य एकदम जनताले अस्वीकार गरिसकेको मण्डलीय प्रवृत्ति छ कतिमा धेरै पूर्वाग्रह छ मैले कम कोसिस गरिनँ अहिले नै राष्ट्रवादी शक्ति चाहिँ यो भनौँ मैले भने चारधारका देशभक्तहरूको गठबन्धन गर्नको निम्ति अग्रसर हुने स्थितिमा पुगेको रहेनछ मैले त पुगोस् भन्ने चाहेँ तर विभिन्न कारणले गर्दा तिनीहरूको दिमाग त्यति विकास भएको रहन्छ उनीहरूलाई मैले धेरै कोसिस गरेँ उनीहरूले त्यो ठाउँमा पुग्न सकेन उनीहरूको सङ्कीर्णता उनीहरूको पूर्वाग्रह आदि इत्यादिको कारणले त्यसरी त्यस्तो गठबन्धन हुँदैन साँगुरो मन लिएर गठबन्धन हुँदैन देशको माटोलाई बिर्स हेरेर राजावादीहरू साँगुरो मनका साँगुरो दिमागका रहेछन् अवश्य मैले त्यो लाग्यो उनीहरू आफू त मिल्दैनन् किन मिल्दैन राजा राऊ देश बचाऊ होइन हिन्दू राष्ट्र ल्याऊ भन्नेहरू यहाँ 5-6 प्रसिद्ध सङ्गठनहरू छन् मैले किन नाम लिएर यहाँ समय खेर फाल्ने छन् तर मैले भने ठिक छ मसँग त कति कुरा मिलेन ठिक छ तपाईँहरू मिलेर जानुहोस् भन्दा उनीहरू नि आफू मिल्दैन किन त्यही कारण उनीहरू यिनीहरूको राष्ट्रवादीमा बहुकेन्द्र किन भएको उनीहरूमा सङ्कीर्णता छ उनीहरूमा पूर्वाग्रह छ उनीहरूमा स्वार्थ लिप्सा छ कति चाहिँ के भने
यदि मिलेर डाङडुङ गरौँ तुरन्त राजाले शासन बदल्छ म प्रधानमन्त्री हुन्छु भनेर बस्ने मान्छे धेरै रहेछन् मैले त्यो देखेँ यो यो राष्ट्रवादी समूहमा अब हामी एक्लै होइन हाम्रो पछाडि राजा होलान् सेना आउलान् को आउलान् सबै पण्डित धर्मावलम्बी सारा आउँछन् हामीले गडाङगुडुङ गरेर जितिहाल्छौँ भने उनीहरूको राजनीतिमा बडो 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 सतै सोच मैले पाएँ अनि त्यसपछि यिनीहरूको झगडा के छ भने को प्रधानमन्त्री भने अहिले उनीहरूको सँगै ठाउँ आउने एकै ठाउँमा आएर सबै राष्ट्रवादीहरू चार पाँच छवटा छन् यहाँ राजा अब देश बचाऊ भन्ने हिन्दू राष्ट्र भन्ने उनीहरूले अब एउटै सङ्गठन भएपछि कोही न कोही एउटै नै नेता हुन्छ त्यसो उपनेताहरू दस बाह्रवटा राखे पनि एउटै मूल नेता त हुन्छ राजा फर्केपछि को प्रधानमन्त्री भन्ने अहिले नै यिनीहरूको भयानक झगडा छ अहिले मलाई एक ठाउँमा केही कार्यकर्ताले भन्दा हाम्रा नेताहरू किन झगडा गर्छन् उनीहरूलाई ठुलै बन्नु छ राजै बन्नु छ भने उनीहरूसँग पैसा छ ठुलो दरबार बनाऊ पैसा छ उनीहरूले सिर्फेज बनाऊ आफ्नै घरमा सिर्फेज लगाएर बस्नु न यिनीहरू किन हामीलाई यिनीहरूले बर्बाद गर्छ मैले ती राष्ट्रवादीका कार्यकर्ताको यो विरोध सुने भनेपछि त त्यहाँ नेतृत्वको झगडा छ नेतृत्वको झगडा भनेको खालि त्यो गठबन्धनको अध्यक्ष बन्ने झगडा होइन यसै भएपछि व्यवस्था बद्लिन्छ व्यवस्था बद्लिएपछि राजालाई प्रधानमन्त्री चाहिन्छ मै प्रधानमन्त्री हुनुपर्छ यही भने यी प्रधानमन्त्रीका दावेदारहरू मात्रै नेता भएकोले यिनीहरूमा गठबन्धन नभएको त्यसपछि अरू धेरै बाह्य कारण छन् यिनीहरूलाई कति कुन कुन बाह्य मुलुकले यिनीहरूलाई प्रभाव पारेका छन् फन्डिङ गराएका छन् त्यो मैले यहाँ भन्ने कुरा भएन त्यो पनि छ नेपाली फन्डिङबाट मात्रै चलेका छैनन् बाह्य शक्तिहरू जसको यिनीहरू बाहिर विरोध गर्छन् उनीहरूकै दाना पानीबाट पनि चलेका पाएँ मैले स्वार्थमा लिप्त भएको पाएँ राजनीतिमा सङ्कीर्ण भएको पूर्वाग्रही भएको पाएँ होइन अब उनीहरूले अहिले त के भने देशलाई माया गर्ने चाहे त्यो कम्युनिस्ट होस् चाहे त्यो गैर वामपन्थी गैर कम्युनिस्ट वामपन्थी होस् चाहे त्यो प्रजातन्त्रवादी होस् चाहे राष्ट्रवादी होस् मेरो अहिलेको व्याख्यान छ सबै ग्राह्य हुनुपर्ने किन देशलाई जोगाउनु छ भने यी सबै आउन जसले देशको लाई यो भड्खालोमा पार्ने गलत नीतिहरूको विरोध गर्न चाहने सबै खाले देशभक्तहरू आउनुपर्ने होइन तिनीहरूलाई पचाउनु पर्ने त्यस्तो एजेन्डा बनाउनु पर्ने त्यो गर्ने क्रममा यी राष्ट्रवादीहरू पनि लाग्नुपर्ने उनीहरूमा यति धेरै पूर्वाग्रह र सङ्कीर्णता पाएँ मैले यो तिन चार वर्षको उनीहरूको एसोसिएसनबाट कि उनीहरू वास्तवमा अहिले यस्तो किसिमको गठबन्धन गर्ने ठाउँमा उनीहरूको दिमाग पुगेको छैन उनीहरू अहिले पनि उनीहरूको दिमाग त्यति विकसित त्यति उदार होइन त्यति सबैलाई समेट्न सक्ने ठाउँ नपुगेको देखेँ होइन अहिले पनि मेरो भनाइ छ कि ठिक छ उहाँहरूले आफ्नो जुन राजा आऊ देश बचाऊ हिन्दू राष्ट्र भन्ने स्लोगान हामी सहमत छैनौँ होइन नेपालमा अहिले बचाउनको लागि भन कम्युनिस्ट वाम गैर कम्युनिस्ट वामपन्थी प्रजातन्त्रवादी राष्ट्रवादी सबै शक्तिको आवश्यकता छ यो राष्ट्रवादी भनेपछि राजादेखि रङ्गसम्मका भनौँ भनेपछि तपाईँले बुझ्नुभयो होला राष्ट्रवादीको आवश्यकता छ भनेर म भन्छु तर कुनै एउटा शक्तिले मात्रै देश बचाउँदैन यो पनि प्रष्ट छ सबै मिल्नुपर्ने आवश्यकता छ र सबैसँग मिलेर जाने औदारीय होइन त्यो उदारता यो राष्ट्रवादी भन्ने शक्तिमा विकसित भइसकेको मैले पाइनँ होइन तर प्रयास चाहिँ गरौँ होइन त्यसै कारण उनीहरू पनि केपी शर्मा ओलीलाई तपाईँको प्रस्ताव उनीहरूसँग त्यही कारण अहिले मैले भने त्यही कारण उनीहरूले नै पनि राष्ट्रवादी भन्ने मित्रहरूले पनि कमसेकम आफू मात्रै एकगठ भएर आए पनि त हुन्थ्यो नि र अहिले अरूसँग त मिल्न सकेन नि सकेनन् अब मैले धेरै किन गीत गाउने किन आलोचना गर्ने होइन मैले त्यो पनि गर्दिनँ त म मेरो अहिले बिन्ती छ तपाईँहरू एकै ठाउँमा भएर आउनुहोस् न अनि देखौँ तपाईँहरूको पाइन् तपाईँ कति उदार हो कति तपाईँहरू निस्वार्थ हो कति तपाईँ देशवादी हो देशभक्त हो कति देशलाई माया गर्ने हो कति तपाईँहरूको पदमा झगडा गर्ने हो भन्ने कुरा तपाईँ देखाउनुहोस् न ल एकगठ भएर आउनुहोस् त तपाईँहरू मध्येकै कोही मान्छेलाई तपाईँले भने जस्तै व्यवस्था परिवर्तन भएर कुनै एउटालाई प्रधानमन्त्री बनाउने भएर आउनुहोस् न त कुनै एउटा अगाडि कसोसँग अब भोलि एउटा मात्रै प्रधानमन्त्री हुन्छ अब पाँचजनालाई प्रधानमन्त्री बनाएर त तपाईँ पनि जान सक्दैन होला त एउटालाई प्रधानमन्त्री बनाएर जाने आँट गरेर आउनुहोस् न त मैले त त्यो हेर्न चाहन्छु म क्या त्यो भयो भने राम्रोमा अलिकति उदारता बढेछ सङ्कीर्णता घटेछ स्वार्थ घटेछ भन्ने म ठान्छु त्यही कारण मैले अरू धेरै भन्दिनँ म उहाँहरूको प्रयत्न सफल होस् उहाँहरू एकजुट हुन सक्नुहोस् र आफ्नो मान्यतालाई स्थापित गर्न सक्नुहोस् त्यसको निम्ति उनीहरूमा देशले धेरै उदारता खोजिरहेको छ हृदयको विशालता खोजिरहेको छ सबैलाई अटाउने मन खोजिरहेको छ अब त्यस्तो विकास राष्ट्रवादीहरूले गरून् भन्ने म चाहन्छु होइन अब त्यस्तो भएन भने ठिक छ अहिले एमाले भने कम्युनिस्टहरूले पर अब कम्युनिस्टमा हामी कम्युनिस्ट परिपरिका छौँ कोही विदेश भक्त कम्युनिस्ट पनि छन् कोही देशभक्त कम्युनिस्ट पनि छन् अब अहिले
बिचमा अब नीतिले विदेशसँग जोडिएको तर सङ्गठनले विदेशसँग नजोडिएको पनि एउटा ठुलो कम्युनिस्ट दल छ त्यो एमाले हो नीतिले त जोडिएको छ विदेशहरूसँग पनि तर सङ्गठनले एउटा गठबन्धनमा विदेश परस्त अथवा हिन्न पश्चिममा गठबन्धनमा गएको छैन एमाले त्यसै कारण मैले एमालेलाई पुकार गर्ने तपाईँ त ए बाबा हिन्द पश्चिममा गठबन्धनमा जानुभएको छैन माधव प्रचण्ड गइसकेँ उनीहरूलाई मैले छोडेर आउनुहोस् भनेर निवेदन गरिरहेको छु उनीहरू छोडेर नआउलान् तपाईँ त हिन्द पश्चिममा गठबन्धनमा हुनुहुन्न तपाईँको हात त अलिक फुका छ त्यस कारण तपाईँले अरू यहाँका देशभक्त कम्युनिस्टहरू र अरू देशभक्त राष्ट्रवादीहरूसँग मिलेर जाने उदारता तपाईँ देखाउनुहोस् न अब केपीले पनि उत्तर उदारता नदेखाउनु पनि सक्छन् अब मेरो यो सरदार साहेब मेरो उहाँप्रतिको आग्रह होइन एउटा पुरानो चाहिँ एउटै जिल्लाको यो सँगै हुर्केको नेताको हैसियतले उनमा त्यो उदारता आओस् उनले त्यो अग्रसरता लिउन् र देशका सबै खाले शक्तिहरू होइन कम्युनिस्ट गैर कम्युनिस्ट वामपन्थी प्रजातन्त्रवादी राष्ट्रवादी सबै देशभक्तहरूलाई समेटेर जाने उनले योग्यता क्षमता दृष्टिकोण अप्नाउन सकुन् र देशको पनि भलो होस् उनकै व्यक्तित्वको पनि भलो होस् भनेर नै मैले यो आफ्नो विचार राखेको होइन अब हामी सङ्ख्या लघु सानो सङ्गठन भएकोले हाम्रो विचार ठुलो भए पनि मान्छेहरू त विचारको पछि लाग्ने होइन सत्ताको पछि लाग्ने मान्छे धेरै छन् नेपालमा उहिले राणाकालदेखि नै सत्ताको पछि लाग्ने एउटा संस्कृति हुर्क्यो त्यही संस्कृतिमा रहेको हुनाले अब केपी ओलीको सङ्गठन पनि ठुलो छ अहिले संसदमा पनि धेरै प्रतिनिधित्व छ अब त्यस हिसाबले पनि अब केपी ओलीमा सुन पनि छ भन्ने सङ्ख्या छ र सुगन्ध पनि आओस् सबैलाई मिलाउने दृष्टिकोण पनि आओस् त्यो सुगन्ध हो सुन छ भनेको आफ्नो शक्ति छ शक्तिमा त्यो सुगन्ध उदारता आओस् भनेर मैले केपी ओलीलाई आह्वान गरेको हुँ अब उहाँले कसरी सोच्ने त्यो उहाँको कुरा हो तर यसरी जानुभयो भने देशको पनि कल्याण हुन्छ र खुद केपी ओलीलाई पनि कल्याण हुन्छ हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद बहुत धन्यवाद